जलवायु अनुकूलित कृषक मैत्री प्रविधि धान उत्पादनमा वृद्धि भन्ने मूल नाराका साथ आज विश्व राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव मनाइँदैछ प्रसरात्मक कार्यक्रम गरी धान दिवस मनाइरहँदा देशका अधिकांश स्थानमा रोपाई भने हुन सकेको छैन जलवायु परिवर्तनले हाम्रो मुख्य खाद्यान्न बाली धानमा प्रत्यक्ष असर पुर्याइरहेको छ कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अनुसार मध्य असारसम्म पनि देशभर बाह्र प्रतिशत पनि रोपाइ हुन सकेको छैन मौसम अनुकूल नहुँदा र सिँचाइका पूर्वाधार पुरा हुन नसक्दा पर्याप्त रोपाइ हुन नसकेको हो त मोटर किन्नुपर्छ मेसिन किन्नुपर्छ बोर्डिङ गराउनुपर्छ सरकारको कुनै यसले सरकारले कुनै सुविधा दिँदैन यता विश्वव्यापी समस्याको रूपमा रहेको जलवायु परिवर्तनको प्रभाव न्यूनीकरण गरी धानको उत्पादन दिगो र उच्च कायम राख्न सक्नु चुनौतीको विषय बनेको छ जलवायु परिवर्तन मात्र होइन तीव्र रूपमा भइरहेको जमिनको खण्डीकरण र यान्त्रकरणको अभाव धान उत्पादनका लागि चुनौतीको विषय बनेका छन् जग्गालाई बिल्कुलै खण्डीकरण हुन दिनु भएन अब कृषियोग्य जग जमिनलाई हामीले एजिटेज अवस्थामै राख्नुपर्छ कमसेकम पुरानै अवस्थामा हामीले कायम गर्नुपर्छ किसानले कसरी आफ्नो जग्गा कृषिमा राख्ने भन्ने कुरा चाहिँ पोलिसी अप्सन टुल डिजाइन नगरिकन हामीले जग्गाको वर्गीकरण गरियो हामी यसमा एडक हिसाबले जग्गाको वर्गीकरणमा लागियो भने यसले कृषिलाई ठुलो प्रभाव पार्छ नेपालमा वार्षिक साढे चौध लाख हेक्टर जमिनमा धान खेती गरिने भए पनि वार्षिक उत्पादन पचपन्न लाख मेट्रिक टन मात्र छ अहिले पनि दस लाख टन धानको अभाव रहेको सरकारी आकलन छ वार्षिक पैतालिस अर्बभन्दा बढीको धान चामल आयात हुने गरेको छ कृषिजन्य वस्तुमा सबैभन्दा धेरै आयात धान चामल नै हुने गरेकाले धानमा लगानी बढाउनु पर्ने सुझाव विज्ञको छ सबैभन्दा सिँचाइको सुविधालाई आज भइरहेको एराउन्ड सिँचाइ चाहिँ पैँतिस प्रतिशतको हाराहरूलाई पचपन्न प्रतिशतमा पुर्याउन सक्नु पर्यो प्रत्येक किसानले रासायनिक मल पाएका छन् भन्ने चाहिँ मोनिटरिङ गर्ने मेकानिजम चाहिँ मन्त्रालयमा बन्नु पर्यो यता सरकारले धान चामलको आयात न्यूनीकरणका लागि एक लाख बिस हजार हेक्टरमा रहेको चैत्य धान खेतीको विस्तार सिँचाइ पूर्वाधार थप्ने र नेपाल कृषि अनुसन्धान परिषदले विकास गरेका बिउ किसानसम्म पुर्याउने नीति लिएको बताएको छ चा। मसिनो चामलको मागलाई लक्षित गर्ने गरी कार्यक्रम तर्जुमा गरिएको सरकारी अधिकारीको दावी छ प्रोडक्टिभिटी फोर टनको हाराहारी हुँदा चैते चैतेधनको प्रोडक्टिभिटी सिक्स टन एन्ड एब हुन्छ अब हामीले गर्नुपर्ने हाम्रो स्ट्राटेजिक इन्टरभेन्सन रणनीतिक यो प्रस्थान बिन्दु भनेको सिँचाइका प्रोजेक्टहरूलाई कम्प्लिट गर्ने समयमा ताकि कमसेकम हामीलाई अहिले एक लाख बिस हजार हेक्टर छ भने कमसेकम चार लाख एडिसनल हेक्टर सिँचाइ सुविधा पुग्यो भने पन्ध्र लाख हुन्छ कमसेकम हामीले बाह्रदेखि तेह्र लाख मेट्रिक टन चा धान चाहिँ चैते धानबाट हामी गेन गर्छ यो फार्मिंग, फार्मिंग स्ट्राटेजी चाहिँ डबल फार्मिङ ट्रिपल फार्मिङ स्ट्राटेजीबाट बङ्गलादेशले गेन गरेको छ किसानको सहज पहुँच उन्नत बिउ र पर्याप्त रासायनिक मलमा नहुँदा नेपालमा धानको उत्पादकत्व प्रति हेक्टर तिन दशमलव आठ प्रतिशत छ समुद्री सतहबाट तराईमा साठी मिटरदेखि संसारको सबैभन्दा उच्च स्थान जुम्लाको छुमचौरमा तिन हजार पचास मिटर उचाइमा धान खेती गरिन्छ कान्तिपुर समाचारका लागि जिल्ला सम्वाददाताहरूको सहयोगमा क्यामरामा पशुपति बुढाथोकीका साथ सुमन पन्थ काठमाडौँ